त्यत्रै खुसी लाग्यो साधारण अरू यो टमाथोलोजी अलिक फरक छ त्यही भएर व्यापार त कुनै यो भोल्युम पनि बनाउँछ यो डिजिज मात्रै ट्रिटमेन्ट गर्न भन्दा अझै छन् ब्युटी पनि बनाउन विशेष नेपाल तपाईँहरू यसरी राम्ररी बिन बनाउन को लागि भौँ यो कसले कति थिए गुड आफ्टरनुन तपाईँहरूलाई स्वागत छ लेटमिनमा खुसी लाग्यो विशेष सिजन मिडियाले जुन प्रकारको यो सायद सेकेन्ड होला है र हामी चाहिँ अब तपाईँहरूसँग सुरुदेखि नै टाइअप भएर काम गरिरहेछौँ है धेरै खुसी लागेको छ सिजन मिडियाले यो जुन तपाईँहरूलाई अपर्च्युनिटी दिनुभएको छ अब आज हाम्रो समाजको अलिकति हेर्दाखेरि जब हामी बिहा गर्छौँ बिहा गरेपछि हाम्रो लाइफ सिद्धियो है हामीले केयरलेस गर्न थाल्छौँ होइन एकदमै हामीले जतिको बिहा गर्नु अगाडिको मेन्टेन है त्यसलाई हामीले एकदमै बिर्सेर जान्छौँ अब बिहा गऱ्यौँ लाइफ गयौँ है बालबच्चा नानी सासु ससुरा एक्सेट्रा कुराले हामीलाई घेरेर पनि जान्छ तर आज यो एउटा होइन मिसेसहरूलाई पनि एउटा कस्तो हुनुपर्छ होइन मिसेसले अहिले अहिलेको समाजमा मिसेसहरूको दायित्व के हो मिसेसहरूले पनि के चाहिँ गर्नु सक्दैन भन्ने कुरो जुन चाहिँ एउटा अभियान लिएर उहाँहरूले सुरु गर्नुभएको छ यसको लागि म सिजन मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु है र तपाईँहरू है अब कसले चाहिँ भन्छ होला तपाईँहरूलाई मेन्टेन गर्नुभएको छ मेन्टेन भन्दा हामीले एउटा साधारण हामीले फेसलाई मात्रै सम्झिन्छौँ तर त्यो होइन मेन्टेन भनेको ओभरअल होइन हामीले हाम्रो बडीलाई नै मेन्टेन गर्नु हो र त्यसले गर्दाखेरि जस्तो फरेन कन्ट्रीमा चाहिँ हिरो हामी चाहिँ यहाँ ह्यान्डसम क्युट भन्छौँ है हिरो हिरोइन सेलिब्रिटी अहिलेको ट्रेन्डमा चाहिँ अलिक चेन्ज भएको छ इज अ मेडिकल पर्सन भनेर होइन म चाहिँ हाम्रो स्किनलाई हाम्रो स्किनमा धेरै प्रब्लमहरू हुन्छ नि त मेन प्रब्लम के हो र त्यसलाई कसरी चाहिँ केयर गर्ने भन्ने म अलिकति हजुरलाई केही सेयर गर्नुहुन्छ मेरो नलेजमा होइन न चाहिँ यो विन्टरमा हाम्रो स्किनहरू एकदमै ड्राई हुन्छ है हाम्रो स्किनलाई केयर गर्न मोइस्चराइजर एकदम फ्रिक्वेन्टली युज गर्नुपर्ने हुन्छ हाम्रो एकदम बिजी लाइफ भएको हुनाले एकदम केयर गर्न नसक्दाखेरि हामीसँग चाहिँ एउटा हाइड्रोसाइनिङ भनौँ हाइड्रोसाइनिङ चाहिँ होइन जुन चाहिँ तपाईँहरूले हामीले दिन सक्छौँ हाइड्रोसाइनिङमा चाहिँ एउटा हाइड्रोजेनिक एसिड हुन्छ होइन जुन चाहिँ हाम्रो आफ्नै बडीमा स्किनमा डेभलप भएको हुन्छ त्यसको ल्याकले गर्दामा चाहिँ हाम्रो हामीमा रिङ्कलहरू धेरै आउँछ कि त्यसलाई चाहिँ हामीलाई यहाँ दिन्छौँ होइन र अर्को चाहिँ अहिले हाम्रो यहाँ रिसेन्टली म्याक्सिमम् प्रब्लम भनेको मेलाजमा र एक्ने छ क्या मेलाजमा भनेको चाहिँ चाय पोतो होइन जुन चाहिँ हाम्रो एकदमै यो प्रब्लम देखिएको हुनाले यसलाई चाहिँ कस्तो हुन्छ मेलाजमालाई चाहिँ एउटा ब्राउन अथवा डार्क स्पोट चाहिँ हाम्रो स्किनमा देखिन्छ है अनि यो चाहिँ स्पेसल मेन गजेज भन्ने कि सन बढ्ने गर्दामा सनले गर्दामा हुन्छ है त्यही भएर यसबाट प्रिभेन्ट हुनको लागि चाहिँ सनस्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या